दर्शकवृन्द, योगी नरहरिनाथज्यू ब्रह्मलीन भएपछि उहाँको जुन दुर्लभ सामान, दुर्लभ वस्तुहरू र दुर्लभ पुस्तकहरू थियो त्यसलाई चाहिँ गुठी संस्थानले 13 वर्षदेखि तालचा मारिएको थियो र त्यो तालचा मारेको भवन चाहिँ यहाँ थियो, यहाँ अवस्थित थियो त्यो भवन। 2059 फागुन 13 गते 88 वर्षको उमेरमा मृगस्थली आश्रममा देह त्याग गरेपछि योगी नरहरिनाथको आश्रममा गुठी संस्थानले ताला लगाएको थियो। त्यस यता आश्रमको संरक्षण र त्यहाँ रहेका सामग्री संरक्षणमा गुठी संस्थानले चासो देखाएको छैन। सम्बन्धित निकायमा, गुठी संस्थानमा, विकास कोषमा, संस्कृति मन्त्रालयमा, प्रधानमन्त्रीमा, सम्पूर्णमा र पुरातत्व विभागमा पनि हामीले यसको जानकारी दियौँ र त्यसको केही समयसम्म पनि हामीलाई कुनै प्रकारको प्रत्युत्तर नआएपछि 2022 सालमा योगी नरहरिनाथ र तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवले स्थापना गरेको श्री बृहत आध्यात्मिक परिषदका अनुसार आश्रममा नरहरिनाथको पाण्डुलिपि, गोरखनाथ मठ मृगस्थली सम्बन्धी ऐतिहासिक कागजात सहित 3 वटा कोठामा 39,947 सामग्री छ। यो 13 वर्षदेखि गुठी संस्थानले यो ट्याङ्काभित्र राखिएको अमूल्य पुस्तकहरू, अमूल्य ग्रन्थ जो एकदमै महत्त्वपूर्ण छ, 13 वर्षदेखि गुठी संस्थानले तालचा लगाएर राखिएको थियो यो ट्याङ्काभित्र तपाईँ देख्न सक्नुहुन्छ। यो ट्याङ्का फलामको हो र फलामको ट्याङ्काको हालत यो छ भने यो पुस्तकको हालत के भइसक्यो होला तपाईँ देख्न सक्नुहुन्छ। यातायातको सुविधा नहुँदाखेरि भारी बोकेर प्रकाशित गर्नुभएको, सङ्कलन गर्नुभएको पुस्तकहरू थियो, यो लेख अभिलेखहरू थियो यो। तर झण्डै 1.5 दशकसम्म तालाबन्दी गरेको संस्थानले भने बल्ल त्यसबारे जानकारी लिने प्रयास भइरहेको बताउँछ। दुर्लभ चिजहरू यसलाई संरक्षण गर्नुपर्छ र यो संरक्षण अहिलेसम्म भएको छैन भनेर अहिले आएको कुरा आएको छ। पहिले पनि उहाँले निवेदन दिएको छ होइन, तर म नभएको बेलामा हाम्रो निमित्तले लिएको रहेछ र यो संरक्षण हुनु त मैले पहिलेदेखि नै पोजिटिभ हो र यसलाई संरक्षण गर्नुपर्छ मेरो भावना हो। 2072 साल वैशाखमा भएको भूकम्पले आश्रम जीर्ण बनाउँदा पनि संस्थानले ताला खोलेर यहाँ रहेका सामग्री संरक्षणमा चासो देखाएन। 2 वर्ष अघि नै हावाहुरीले पुस्तक एवं दुर्लभ सामग्री रहेको घरको छाना उडाउँदा पनि ऐतिहासिक महत्त्वका सामग्रीको रेखदेख र संरक्षणमा संस्थानको ध्यान गएन। संस्थानको व्यवस्था बढ्दै गएपछि आध्यात्मिक परिषदले आन्दोलन गर्ने चेतावनी दिएका छन्। 73 साल चैतको 15 गते हावाहुरी आयो, टिम्बु छाना फालिदियो अनि गुठी संस्थानले मेरो सामान कहाँ कुन अवस्थामा छ भनेको हेर्नु पर्थ्यो। त्यो पनि हेर्नु भएन उहाँहरूलाई, के मतलब भएन उहाँहरूलाई। हामीले भोलिपल्टै चाहिँ 16 गतेको दिन चाहिँ चिठी लेखेर सामान यस्तो भएको छ है आउनु भन्दाखेरि उहाँहरू आउनु भएन। अनि पछि उहाँले के आरोप लगाउनु भयो, सामान झिकेर लगाएर आरोप लगाउनु भयो। रातभरि पानी परेर आएको छ, रातभरि चाहिँ छाताबाट सामान सारिएको छ, उहाँहरूले चाहिँ सामान झिकेर लगाएर आरोप लगाउनु भएको छ। अनि यस्तै किसिमको कुराहरू एक अरू कुरा मात्रै भइराखेपछि अनि हामीले बाध्य भएर चाहिँ अहिले अब आन्दोलनमा जानुपर्छ भन्ने। नरहरिनाथ आश्रम सहित त्यहाँ रहेका सामग्रीको संरक्षणमा गुठी संस्थानका साथै पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय र पशुपति क्षेत्र विकास कोषले समेत ध्यान नदिनुलाई धेरैले आश्चर्यका साथ हेरेका छन्। एभेन्यूज खबरका लागि एनी कुवरको रिपोर्ट।